हेलो साथीहरु नमस्ते अनि स्वागत छ तपाईहरुलाई सुनचादी बजार करेको एउटा नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई 24 क्यारेट सुनबाट बनेको एकदमै राम्रो चोकरहरुको डिजाइनहरु देखाउन गइरहेको छु र यो भिडियोमा चाहिँ म तपाईहरुलाई यिनीहरुको डिजाइन र यिनीहरुको कति वेट सम्म बन्छन् र तपाईहरुले यिनीहरुको प्राइस कसरी थाहा पाउन सक्नुहुन्छ र साथै तपाईहरुले यो चोकरहरु किन्न चाहनु भएको खण्डमा कसरी किन्न सक्नुहुन्छ भनेर सम्पूर्ण कुराहरुको जानकारी यस भिडियोमा लिएर आएको छु। त्यसैले भिडियोलाई चाहिँ स्किप नगरिकन सुरुदेखि अन्तिम समय हेरेर साथ दिनु होला। यदि तपाईहरुलाई यो भिडियो सम्बन्धी केही जिज्ञासा वा सल्लाह सुझाव छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर सोध्न पनि सक्नुहुन्छ। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु सुनचादीको वेट चाहिँ दिनै पछि हेर्न चाहनुहुन्छ भनेदेखि घटेको बढेको वा कति भएको छ भने थाहा पाउन चाहनुहुन्छ भनेदेखि चाहिँ एकदमै विश्वासिलो सँगले तपाईहरुले हाम्रो सुनचादी बजार एपलाई प्ले स्टोरबाट डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। यानी चाहिँ हामीले सुनचादीको रेट दिनै पछि एकदम एक्ज्याक्ट रेट हालिरहेका हुन्छौँ र त्यसबाट तपाईहरुले सुनको रेट घटिरहेछ या बढिरहेको छ भनेर थाहा पाउन सक्नुहुन्छ। र त्यसै गरी सुनचादीको गरगनाहरू कति वेटमा बन्छ भनेर पनि तपाईहरुले तिनीहरूको तौल सहितको फोटोहरू हेर्न सक्नुहुन्छ। त्यसैले हाम्रो सुनचादी बजार एपलाई डाउनलोड गरेर चलाउनु होला। र हाम्रो सुनचादी बजार च्यानलमा चाहिँ युट्युब च्यानलमा पहिलोचोटि यो भिडियो हेरिदिनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई पनि अलमा लगेर सेयर गरिदिनु होला। यही क्रममा चाहिँ मैले तपाईँहरूलाई आजको पहिलो चोकर देखाइरहेको थिएँ। चोकर बाँध्ने डोरी चाहिँ पछाडिपट्टि देख्न सक्नुहुन्छ, यस्तो किसिमको हुन्छ। यो चाहिँ तपाईँहरूले रानी हारहरू नेकलेसहरू बाँध्ने डोरी रहेको छ। र यो चोकरको वेटको कुरा गर्नुपर्दा यो चाहिँ मात्र 8.4 पनि रहेको छ। यो डेढानीभन्दा अलिकति कम्ती रहेको छ र देख्न सक्नुहुन्छ यसमा फुलको डिजाइन रहेको छ र एकदमै राम्रो डिजाइन छ यो। यसमा चाहिँ तलतिरपट्टि तपाईँहरूले 5 चाहिँ मालाहरू झुनेको देख्न सक्नुहुन्छ, जसमा चाहिँ सेतो कलरको मोतीहरू झुनेको छ र बिचमा चाहिँ गुलाबको फुलको पत्थर पनि देख्न सक्नुहुन्छ। 3 पिस रहेको थियो त्यो चोकरमा र त्यो चोकरको डिजाइन पनि एकदमै राम्रो रहेको थियो। आशा छ तपाईँहरूलाई त्यो डिजाइन पनि एकदम मन परेको छ। र त्यसै गरी अर्को एउटा डिजाइन मैले तपाईँहरूलाई देखाइरहेको छु, यसमा चाहिँ कालो माला उनेको देख्न सक्नुहुन्छ। यसमा पनि तलतिरपट्टि 5 चाहिँ माला झुन्निएको छ र यसको टुप्पामा चाहिँ तपाईँहरूले सेतो पोथी फिट गरेको देख्न सक्नुहुन्छ। यो चाहिँ 4 लाइनको मालामा चाहिँ उनेको रहेको छ यो चोकरलाई र यसमा पनि 3 पिस रहेको छ र बिचमा गुलाबको फुलको पत्थर र यो सबै बिचको चाहिँ अलिकति ठुलो रहेको छ भने साइड साइडको 2 सानो रहेको छ र सेम डिजाइन चाहिँ तपाईँहरूले यसमा देख्न सक्नुहुन्छ र गोलो डिजाइनमा एकदमै राम्रो रहेको छ र यसको वेट चाहिँ 7.3 रहेको थियो। र साथीहरू मैले तपाईँहरूलाई यहाँ देखाइरहेको चोकरहरू प्रायः सबै डेढानीभन्दाखेरि कम्तीमा डेढानीभित्रमा बन्ने सम्पूर्ण चोकरहरू रहेको छन् र कुनै कुनै चाहिँ 1 पनि बनेर तयार भएको छन् र प्रायः जस्तो सबै डेढानीभित्रमा बनेर तयार हुने चोकरहरू रहेको छ। र यसै गरी अर्को एउटा डिजाइन मैले तपाईँहरूलाई देखाइरहेको छु, यसमा चाहिँ हरियो क्रिस्टल उनेको छ र 5 चाहिँ तपाईँहरूले माला तलतिरपट्टि झुनेको देख्न सक्नुहुन्छ, जसमा लामो खालको मोती फिट गरिएको छ। यसमा पनि गोलो डिजाइन रहेको छ र साइड साइडमा भने चाहिँ 4 डिजाइन तपाईँहरूले देख्न सक्नुहुन्छ। यसमा चाहिँ बिच र साइड साइडको फरक फरक रहेको छ र यसको वेटको कुरा गर्नुपर्दा यो चाहिँ 5.4 रहेको छ र यसमा बिचमा चाहिँ तपाईँहरूले रातो कलरको गुलाबको फुल पनि फिट गरेको देख्न सक्नुहुन्छ। र यसै गरी मैले तपाईँहरूलाई क्रममा अर्को एउटा चोकर देखाइरहेको छु, यो चोकरको डिजाइन पनि एकदमै राम्रो रहेको छ। यसमा चाहिँ बिचमा मुगा फिट गरेको देख्न सक्नुहुन्छ तपाईँहरूले, रातो कलरको मुगा रहेको छ र यसको पनि फुलको डिजाइन रहेको छ बिचको भनेदेखि साइड साइडको चाहिँ 4 डिजाइन तपाईँहरूले यसमा देख्न सक्नुहुन्छ। यसमा रातो कलरको अर्थात् कलेजी कलरको क्रिस्टल माला चाहिँ यसमा फिट गरिएको छ, 4 लाइनमा यसलाई उनिएको छ भनेदेखि यसको तलतिरपट्टि चाहिँ तपाईँहरूले लामो किसिमको मोती चाहिँ फिट गरिएको झुन्निएको देख्न सक्नुहुन्छ, जसमा चाहिँ 5 मालाहरू चाहिँ यसबाट झुनिएको छ। यो डिजाइन पनि एकदमै राम्रो रहेको छ र यसको वेटको कुरा गर्नुपर्दाखेरि यो चाहिँ 6.5 बनाएर रेडी भएको छ। र साथीहरू यिनीहरूको प्राइस चाहिँ तपाईँहरूले कसरी थाहा पाउन सक्नुहुन्छ भन्दाखेरि चाहिँ म भिडियोको अन्तिमतिर तपाईँहरूलाई व्हाट्सएप नम्बर दिन्छु, त्यहाँनिर तपाईँहरूले म्यासेज गरेर बुझ्न सक्नुहुन्छ। किनभने सुनचादीको रेट चाहिँ दिनै पछि चेन्ज भइरहेको हुन्छ, त्यसै कारणले गर्दाखेरि यिनीहरूको प्राइस पनि चेन्ज हुन्छ र हामीले चाहिँ एक्ज्याक्ट प्राइस चाहिँ तपाईँहरूले थाहा पाउनको लागि चाहिँ त्यहाँनिर व्हाट्सएप गर्न सक्नुहुन्छ या नम्बर दिन्छु म, त्यहाँ कल गरेर पनि बुझ्न सक्नुहुन्छ, तपाईँहरूले जुनसुकै समयमा कल गरेर पनि बुझ्न सक्नुहुन्छ। र यही क्रममा मैले तपाईँहरूलाई अर्को एउटा डिजाइन देखाइरहेको छु, यो पनि एकदम राम्रो डिजाइन, धेरै चलेको डिजाइन रहेको छ। यसमा पनि कलेजी कलरमा क्रिस्टल मालामा उनेको चोकर रहेको छ, 3 पिस रहेको छ र सेम डिजाइन रहेको छ 3 र बिचको चाहिँ अलिकति ठुलो रहेको छ भने यसको बिचमा मुगा पत्थर फिट गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ।
र यसको तलतिरपट्टि पनि तपाईहरुले पाँचवटा चाहिँ मोतीको सानो सानो मोतीहरु हुनेको देख्न सक्नुहुन्छ र यसको वेट चाहिँ 6 लाल मात्र रहेको थियो र यो चाहिँ एकदमै धेरै चलेको चोकरको डिजाइन पनि रहेको थियो र यसैगरी साथीहरु मैले तपाईहरुलाई अर्को एउटा डिजाइन देखाइरहेको छु यसको डिजाइन पनि लगभग यो भन्दा अगाडीका डिजाइनहरु जस्तै थिए यसको चाहिँ गोलो डिजाइन छ बीचमा र गुलाबको फूलको पत्थर पनि रहेको छ र साइड साइडको डिजाइन भने चार पाटे रहेको छ र यसको बुट्टाहरु भने अलिकति फरक रहेको छ अरुमा तपाईहरुले यो भन्दा अगाडी देखाएको भन्दा र अरु लगभग सेम डिजाइन रहेको छ चारवटा माला रहेको छ क्रिस्टल मालामा हुनेको रहेको छ र तलतिर पटी यसको पाँचवटा चाहिँ माला झुन्नेको रहेको छ यसको वेटको कुरा गर्नु पर्दाखेरि 5 लाल 8 पॉइंट मात्र यसको वेट रहेको छ र साथीहरु यो डिजाइनहरु तपाईलाई कुन डिजाइन मन परिरहेको छ हामीलाई कमेन्ट गरेर बताउनु होला र यो भिडियो तपाईलाई मन परिरहेको छ भने भिडियोलाई लाइक पनि गर्दिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर आफ्नो साथीभाइहरु समक्ष शेयर पनि गर्दिनु होला र यति भन्दै मैले तपाईहरुलाई अर्को एउटा डिजाइन देखाइरहेको छु र यो डिजाइन पनि एकदमै राम्रो रहेको छ तपाईहरुले देख्न सक्नुहुन्छ यसमा नि एउटा फूलको डिजाइन जस्तो रहेको छ र यसको बीचमा मुगाको पत्थर पनि राखिएको छ र अरु जस्तै यसमा पनि चारवटा क्रिस्टल माला उनिएको छ भने देखिन यसको तलतिर पट्टीबाट चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ पाँचवटा क्रिस्टल माला झुनिएको छ र लामसो कलरको मोती चाहिँ यसमा फिट गरिएको छ र चार पाटे डिजाइन रहेको छ साइड साइडमा तर अरुमा भन्दाखेरि फरक तपाईहरुले यसमा देख्न सक्नुहुन्छ यो पनि एकदमै राम्रो रहेको छ र यसको वेटको कुरा गर्न पर्दाखेरि यो 6 लाल 2 पॉइंटको रहेको छ र यसको पनि डिजाइन एकदम राम्रै रहेको छ तपाईहरुलाई यो डिजाइन कस्तो लाग्यो भन्न सक्नुहुन्छ र साथीहरु फेरि पनि मैले तपाईहरुलाई समझाउन चाहे हाम्रो एप रहेको छ मोबाइल एप तपाईहरुले सुनसादी बजार डाउनलोड गर्न सक्नुहुन्छ प्ले स्टोरमा सर्च गरेर र म डिस्क्रिप्शन पनि त्यसको लिंक राखिदिने छु त्यहाँबाट पनि तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ डाउनलोड गरेर चाहिँ तपाईहरुले त्यहाँबाट दिनैपछि सुनसादीको रेट हेर्नको साथै सुनसादीको बारेमा विभिन्न किसिमका आर्टिकलहरु पढ्न पनि सक्नुहुन्छ र सुनसादीको फोटोहरु र कति वेट सन बन्छ भनेर पनि थाहा पाउन सक्नुहुन्छ र यसैगरी अर्को एउटा चोकर मैले तपाईहरुलाई देखाइरहेको थिए तीनवटा पीसमा यो पनि एकदमै राम्रो धेरै चलेको डिजाइन रहेको छ र यसको वेट चाहिँ मात्र 7 लाल 1 पॉइंट रहेको छ र देख्न सक्नुहुन्छ यति ठुलो डिजाइन देखिन्छ यो पनि र तीनवटै पीस यसमा चाहिँ सेम डिजाइनमा रहेको छ भने देखिन यो पनि अरु जस्तै चारवटा मालामा उनिएको रहेको थियो र साथीहरु यसैगरी अर्को एउटा डिजाइन मैले तपाईहरुलाई देखाइरहेको छु यो डिजाइन पनि एकदमै राम्रो रहेको छ र यसको वेट चाहिँ 4 लाल 9 पॉइंट मात्र रहेको छ यो चाहिँ अरु डिजाइनहरु यहाँ देखाइरहेको भन्दा अलिकति फरक रहेको छ र बीचमा गुलाबको फूलको पत्थर पनि रहेको छ भने तीनवटै पीस सेम रहेको छ र साथीहरु तपाईहरुले यहाँ देखाइरहेको डिजाइनहरुमध्ये कुन डिजाइन मन परेको छ हामीलाई कमेन्ट गर्दिनु होला तपाईहरुको लाइक कमेन्ट ले पनि हामीलाई अरु नयाँ भिडियो बनाउनको लागि हौसला मिल्नेछ र यसैगरी साथीहरु तपाईहरु यो चोकरहरुको किन्नको लागि र यिनीहरुको प्राइस कति छ भनेर थाहा पाउनको लागि चाहिँ म तपाईहरुलाई जानकारी दिन गइरहेको छु यसको लागि चाहिँ तपाईहरुले सियोन ज्वेलर्स करी बजार सिन्धुलीमा गएर किन्न पनि सक्नुहुन्छ र त्यहाँको फोन नम्बर रहेको छ 0475211154 त्यहाँ कल गरेर पनि बुझ्न सक्नुहुन्छ वा 98011065052 तपाईहरुले व्हाट्सएप गरेर पनि बुझ्न सक्नुहुन्छ र कल गरेर पनि बुझ्न सक्नुहुन्छ भिडियो यति बेलासम्म हेरेर साथ दिनुभयो तपाईहरु सबैलाई धन्यवाद र भिडियोलाई लाइक गर्न र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला धन्यवाद।